नमस्कार, स्वागत छ हजुरलाई नेप्से ट्रेडरमा। आज हाम्रो बजार चाहिँ 3 पोइन्टले बढेको छ, जुन चाहिँ 0.14% हुन आउँछ। आज हाम्रो बजार 2089.84 पोइन्टमा चाहिँ गएर क्लोज भएको छ है। हिजोको तुलनामा यो 3 पोइन्टले मात्र बढेको छ। आजको दिनमा हेर्नुहुन्छ भने 76 वटा कम्पनीको लगानीकर्ताहरूले आज कमाएका छन्। 130 वटा कम्पनीको मूल्य भने आज झरेको छ र 12 वटा कम्पनीको मूल्य जस्ताको त्यस्तै। टप गेनरको कुरा गर्नुहुन्छ भने एसएमबी, एनआइबिएलजिएफ, जिआइबिएफ1, अभियान, सिएचडिसीमा चाहिँ आज सर्वाधिक वृद्धि भएको छ, जसमा एसएमबीमा आज पोजिटिभ सर्किट लागेको छ। त्यस्तै अभियान र सिएचडिसीमा 7 र 6% चाहिँ आज वृद्धि भएको छ। टप युजर अनुसार हेर्नुहुन्छ भने चाहिँ पिआरओएफएल अर्थात् प्रोग्रेस फाइनान्स, जिएमएफबिएस, केएसबिबिएल कामना सेवा, त्यस्तै एउटा डेभेन्चर रहेको छ नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको र जिएफसिएल अर्थात् गुडविल फाइनेन्समा चाहिँ आज सर्वाधिक मूल्य झरेको छ है। टप टर्नओभर वाइज हेर्नुहुन्छ भने शिवम, सिएचटिसी, आइसिएफसी, पिआरओएफएल, एनआरआइसीमा चाहिँ आज टर्नओभर एकदमै ज्यादा देखिएको छ। आइसिएफसी, पिआरएफएलमा चाहिँ प्रोफिट बुकिङ भएको कारणले गर्दाखेरि चाहिँ झरेको हुनसक्छ भन्ने कुरा चाहिँ हामीले अहिले बुझौँ अहिलेको लागि। भोल्युम अनुसार हेर्नुहुन्छ भने पिसिबिएल, शिवम, एचआइडिसिएल, ग्लोबल आइएमई र पिआरओएफएलमा चाहिँ भोल्युम एकदमै ज्यादा आएको छ। ट्रान्जेक्सन वाइजको हेर्नुहुन्छ भने चाहिँ एमइएल, शिवम, सिएसटिसी, अप्पर र एचएलआईमा चाहिँ ट्रान्जेक्सन एकदमै ज्यादा भएको छ। आज 1.7 अर्बको चाहिँ कारोबार रकम आएको छ र 262 वटा स्क्रिप्टको चाहिँ आज ट्रेड भएको छ भने ट्रान्जेक्सन चाहिँ टोटल ट्रान्जेक्सन चाहिँ 40,774 चाहिँ भएको छ। सेक्टर वाइज हेर्छौँ भने चाहिँ ब्याङ्किङ इन्डेक्सले आज एकदमै साथ दिएको छ, 0.45%ले बढेको छ। डेभलपमेन्ट ब्याङ्क 0.2%ले झरेको छ। फाइनेन्स 1.52%ले झरेको छ। होटेल एन्ड टुरिज्म 0.58 र हाइड्रो पावर 0.57%ले घटेको छ। अरू बेला चाहिँ नेप्सेको लिडर अथवा ट्रेन्डको लिडर भन्ने सेक्टरहरू जस्तै डेभलपमेन्ट, फाइनेन्स, होटल र हाइड्रो चाहिँ झरिरहेको छ। यो पालि त हाइड्रोले खासै केही गरेको चाहिँ छैन अहिलेसम्म, तर यिनीहरूमा स्टिल करेक्सन चाहिँ देखिएको छ। इन्भेस्टमेन्ट आज 0.15%ले बढेको छ। लाइफ इन्सुरेन्स 0.56ले बढेको छ। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ 0.28, त्यस्तै गरी माइक्रो फाइनेन्स पनि 0.28ले बढेको छ। म्युचुअल फन्ड 0.24%ले बढेको छ। नन लाइफमा आज सानो करेक्सन देखिएको छ 0.45%को। अदर इन्डेक्स 0.58%ले बढेको छ। ट्रेडिङ इन्डेक्स भने एकदमै ज्यादा आजको दिनमा चाहिँ ट्रेडिङले चाहिँ एकदमै साथ दिएको देखिन्छ। 1.81% झन्डै 2%को चाहिँ आज वृद्धि भएको छ। अब आगामी दिनमा चाहिँ कता जाला, एउटा लो आइडेन्टिफाई भएर अब माथितिर जाने कि फेरि तलतिर जाने सम्भावना कतिको छ अथवा यो करेक्सनलाई कतिसम्म कन्टिन्यू गर्न सक्ला भन्ने कुरा चाहिँ हामीले टेक्निकल एनालिसिस हेर्नुपर्ने हुन्छ। अब जस्तै अब हामी यो क्यान्डललाई हेर्छौँ भने चाहिँ एउटा रिभर्सल क्यान्डल फर्म भएको थियो। यसलाई चाहिँ रेस्पेक्ट गरेर आज बजार चाहिँ माथितिरै सस्टेन हुन सफल भएको छ। यो अनुसारले हामी हेर्छौँ भने एकदमै पोजिटिभ देखिएको छ। पक्कै इन्डिकेटरहरूले त्यस्तो राम्रो इन्डिकेट नगरे तापनि हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि अहिले हामीले टेक्निकल भन्दा पनि पोलिसी वाइजले चाहिँ हामीले बजारलाई एनालाइज गर्नुपर्ने बेला आएको छ है। पोलिसी वाइज हेर्छौँ, भर्खरै मौद्रिक नीति आएको थियो है। मौद्रिक नीति आउँदाखेरि उनीहरूले कारोबार हुँदाहुँदै सार्वजनिक गर्नु, त्यस पछाडि ठुलो अङ्कले बढ्नु, त्यसपछि लगातार करेक्सन आउनु है र मौद्रिक नीति आउनुभन्दा अगाडि पनि त बढिरहेकै थियो। हो त्यही लयमा फेरि जान सक्ने सम्भावना पनि रहन्छ है। मैले बारम्बार भन्दै आएको छु, पहिलाको भिडियोमा पनि सुन्न सक्नुहुन्छ। जुन तरिकाले घटिरहेको छ त्यही अनुसारले बाउन्स ब्याक गर्छ मार्केटले है। र अहिले चाहिँ हामी एकदमै सस्तोमा छौँ। अभियसली अब करेक्सन देखिएको जस्तो भए तापनि लगानीकर्ताहरूले अब 2-3 वर्ष एक्युमुलेट गरेको छन् क्या है। यो केही भोल्युमले हामीले जज गर्न मिल्दैन। हेर्छौँ भने चाहिँ 2-3 वर्षदेखि नै उनीहरूले एक्युमुलेट गरिरहेका छन् है। यहाँबाट भनौँ अथवा यतातिरबाट भनौँ न, यो त ठुलै गिरावट थियो। त्यस पछाडि त बजार यही रेन्जमा त छ नि। सो यो रेन्जमा यस्तो एक्युमुलेसन भएको छ नि,
यसले अलिकति आफ्नो पोर्टफोलियोको 5% भोल्युम यसो फालिदिँदाखेरि बजारमा चाहिँ प्यानिक सेलिङ आएर चाहिँ उनीहरूले उठाउने रणनीति हुनसक्छ क्या। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले यो अहिलेको समयमा कि होल्ड गर्नुहोस्, माथि बेचिसक्नु भएको छ भने ल ठिक छ, तपाईँ पर्खन सक्नुहुन्छ सेफ इन्भेस्टमेन्टको लागि। तर यदि तपाईँले होल्ड गर्दै हुनुहुन्छ र सेल गर्ने बारे सोच्दै हुनुहुन्छ भने चाहिँ अब चाहिँ सेल गर्दा चाहिँ बेकुफी हुने चाहिँ देखिन्छ। किनभने 3200मा फस्ने लगानीकर्ता उहाँहरूले इभेन बेच्नु भएको छैन भने पनि उहाँहरूको पोर्टफोलियो झन्डै झन्डै लस चाहिँ रिकभर हुन लागिसकेको छ। किनभने बोनस आयो, राइट आयो हैन, अलिअलि एभरेजिङ पनि गर्नुभयो होला कतिजनाले। सो त्यो ओभरअलमा हेर्दाखेरि अलमोस्ट अब केही पर्सेन्टेज बढ्नु बित्तिकै सबैको पोर्टफोलियोको लस चाहिँ रिकभर हुनेछ। तर है त यो भनेको के हो भन्दाखेरि 2-3 वर्ष आउने मूल्य जस्तै त हो नि हैन। आजभन्दा झन्डै 2-3 वर्ष अगाडि हेर्छौँ भने बजार 1800मा थियो र अहिले चाहिँ बजार 1800 भन्दा केही सय है 200 मात्र अङ्क माथि त हो नि। सो यो हिसाबले चाहिँ हामीले अहिले लोमा फसेर माथि किन्न नपरोस् है। त्यस कारणले गर्दाखेरि चाहिँ छ भने चाहिँ रेडी छ भने चाहिँ होल्ड गर्नुहोस्, छैन भने चाहिँ एटलिस्ट कोल्याट्रल लोड गरेर चाहिँ किन्नको लागि चाहिँ रेडी हुनुपर्ने देखिन्छ। आउन सक्ला एउटा ठुलो करेक्सन भन्दा पनि एउटा 2000लाई छुने अथवा 2030सम्मलाई छुने एउटा क्यान्डल फर्म हुन सक्ला हैन, अथवा एउटा क्यान्डलको स्याडो मात्र फर्म हुन सक्ला। तर हामीले त्यसलाई डराउने भन्दा पनि हामीले त्यसलाई किन्ने अपर्च्युनिटीको रूपमा चाहिँ लिनुपर्ने हुन्छ। अब टेक्निकली हेर्छौँ भने जस्तै एमएससिडी पनि हामीले लगाएर हेर्छौँ भने आज एमएससिडी पक्कै पोजिटिभ भएको हुनुपर्छ। अलिकति भए पनि हिस्टोग्राम चाहिँ घटेको छ। यसले चाहिँ अब आगामी दिनमा चाहिँ बजारको स्थिति सुध्रिन सक्ने स्थिति चाहिँ यसले जनाउँछ। कन्फर्मेसन चाहिँ भइसकेको छैन, तर स्टिल यो जुन रिभर्सल क्यान्डल फर्म भएको थियो त्यसलाई चाहिँ रेस्पेक्ट गरेर बजारले चाहिँ क्यान्डल माथितिरै फर्म गरिरहेको छ है। यहाँ हेर्न सक्नुहुन्छ जुन एउटा रिभर्सल ह्यामर क्यान्डल बनेको थियो आज एउटा डजी क्यान्डल बनेको छ र भोल्युमले खास साथ नदिनुको कारण चाहिँ अब तपाईँ अरू बेला पनि हेर्नु जस्तै बटमतिर पर्दाखेरि अलमोस्ट भोल्युम थोरै नै आउँछ क्या है। जस्तो हामीले यहाँ पनि हेर्छौँ भने भोल्युम थोरै आउँछ, यतातिर भोल्युम धेरै आउँदैन। सो यो पनि एउटा लो हुन सक्छ है भन्ने कुरा चाहिँ हामीले बिर्सिनु चाहिँ हुँदैन है। अब यो लो रहेछ भने अहिले इन्डिकेटरले यो लो भनेर त कहाँ भन्छ, त्यस्तो भन्यो भने त मान्छेले लोमा किनेर टपमा बेचिहाल्छ नि। तर यही लो र टप बन्दै गरेकोलाई चाहिँ हाम्रो इन्डिकेटरले चाहिँ इन्डिकेट पोजिटिभ कतिको छ भन्ने कुरा चाहिँ सेफ इन्भेस्टमेन्टको लागि देखाउने एउटा टुल मात्रै हो। त्यस कारणले यो यतिसम्म सस्तो प्राइसमा चाहिँ हामीले सेल चाहिँ गर्नु हुँदैन है। अर्को इन्डिकेटर देखाउन चाहेँ मैले आरएसआई पनि अलिकति भए पनि स्टेबल भएको छ र आज चाहिँ हाम्रो आरएसआई 47.5मा आएको छ। आगामी दिनमा बढेर जाँदै गर्दा 50 भन्दा माथि सस्टेन हुन सक्यो भने चाहिँ मार्केट बढ्ने छाटकाट देखिन्छ र 60लाई ब्रेकआउट दियो भने चाहिँ मार्केटमा एउटा राम्रो मोमेन्टम अर्थात् ठुल्ठुलो क्यान्डल फर्म हुन चाहिँ सक्ने चान्सेस चाहिँ हुन्छ। किनभने मार्केट आफ्नो अल टाइम लोमा छैन, तर केही दिनदेखिको हेर्छौँ भने चाहिँ आरएसआई एकदमै लोमा आइसकेको छ। यसले चाहिँ मार्केटमा चाहिँ एउटा बुलिस डाइभर्जेन्स चाहिँ देखिएको छ। यो चाहिँ आगामी दिनमा एकदमै राम्रो हुन सक्ने चान्सेस चाहिँ मैले देखेको छु। अर्को इन्डिकेटर लगाएर हेरौँ बोलिङ्गर ब्यान्ड अनुसार पनि हामीले एनालिसिस गरे अनुसार चाहिँ यो ब्यान्डमा चाहिँ पुग्नुपर्ने देखिन्छ। तर 1-2 दिन यतैतिर कन्सोलिडेट भयो भने चाहिँ के हुँदैछ भन्दाखेरि बिस्तारै अप्पर ब्यान्ड र लोवर ब्यान्ड खुम्चिँदै जानेछ र त्यस पछाडि फेरि एउटा ब्रेकआउट दिने सम्भावना चाहिँ हुन्छ। अब त्यस्तो केसमा तलतिर ब्रेकआउट दिने चाहिँ सम्भावना एकदमै न्यून छ र माथितिरै दिने सम्भावना एकदम ज्यादा छ। किनभने एक त तेजीले घटेको छ, अर्को एउटा करेक्सन हामीले अपेक्षा नगरेको करेक्सन आएको। यो चाहिँ मौद्रिक नीतिको भोलिपल्ट बजारमा चाहिँ नेगेटिभ न्युजहरू चलाइ बजार झरेको हो। त्यस कारणले यो त्यही पेसमा अथवा त्यही मोमेन्टमा चाहिँ यो उफ्रिन्छ भन्ने कुरा चाहिँ मैले दाबीको साथ भन्न सक्छु है। यति भन्दैमा मैले आजको भिडियो अन्त गरेँ। भिडियो कस्तो लाग्यो कमेन्टमा बताइदिनु होला। भिडियो मन परेमा लाइक पनि गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अब सन्डेको भिडियोमा हामी फेरि भेट्नेछौँ। आजको लागि यति नै, धन्यवाद।